हिन्दूका विभिन्न परम्पराहरूमा विभिन्न तरिकामा चित्रण गरिएको छ। यद्यपि छवटा हात भएको रूपमा चित्रण गरिएको छवि सबैभन्दा तल्लो दुई हातमा माला र कमण्डलु बीचका दुई हातमा पवित्र शङ्कर र चक्र धारण गरेको देखाइएको छ। उहाँसँगै चारवटा कुकुर र एउटा गाई पनि देखाइएको छ। दत्तात्रेय ऋषिलाई तिनवटा टाउको भएको चित्रण गरिएको छ र एउटा रूप जसले शान्ति र निर्ममतालाई प्रतिनिधित्व गर्दछ। अर्कोतर्फ श्री गुरु दत्तका तिनवटा टाउकोलाई त्रिदेव अर्थात् ब्रह्मा विष्णु र शिवको रूपमा आफ्नो पहिचानलाई मूर्त रूप दिइएको छ। उहाँ तीन गुण वा त्रिगुणलाई पार गरेर परम गुरुको उदात्त शक्तिमा एक हुनुहुन्छ। त्यसैले उहाँलाई गुरु वा ईश्वरीय गुरु पनि मानिन्छ।